मार्थाका परेली बन्द आँखाका कुना कुनाबाट आँसुका थोपा रसाएर आँखा मुनि समतल मैदानमा छिटो बग्दै गालाका डिलबाट झन् छिटो गतिमा हाम फाल्दै बग्न थाल्छन्। कुरूप नारी मैचाङ त्यसको कुनै अर्थ लाउन सक्दिन। बिहान आदिगुरुको नियमित प्रवचनबाट सुरु हुने बस्तीको दिनचर्या आदिमाताको शुभ आशीर्वादबाट सुरु हुन्छ। यसबाहेक बस्तीको दिनचर्यामा कुनै परिवर्तन र संशोधन हुँदैन। बस्ती पहिले जुन नियमले चलिरहेको थियो त्यही नियमले चलिरहन्छ। आदिमाताको शुभागमनद्वारा सृजित थप नियमहरू जुन नियमित भन्दा बढी अनियमित प्रकृतिका हुन्छन्, कसैलाई पनि अतिरिक्त वा अवाञ्छनीय लाग्दैनन्। आदिगुरु प्रशान्तले स्थापना कालदेखि नै बस्तीमा 3 विभाग खडा गरेको हुन्छ: आदि श्रमशाला, आदि आरोग्यशाला र आदि शिक्षणशाला। उसको दृष्टिमा शारीरिक श्रमले भूमि पूजनको रूप लिएको हुन्छ, जसको भावनात्मक महत्त्व हुन्छ भूमि अथवा पृथ्वीसित मानिसको प्रत्यक्ष सम्बन्ध। आदि श्रमशाला अन्तर्गत कृषिजन्य कार्यका अतिरिक्त केही औद्योगिक कार्य पनि सञ्चालित हुन्छन्, ग्रामीण स्तरीयता अनुरूप। बस्तीलाई आर्थिक दृष्टिले आत्मनिर्भर तुल्याउन आदि श्रमशालाले अहम भूमिका खेलेको हुन्छ। सबैलाई श्रमदान अनिवार्य हुन्छ। आदि आरोग्यशालामा रोगीहरूलाई राख्ने व्यवस्था हुन्छ। यहाँ महारोग लागेका कोढीहरू मात्र हुन्छन्। आदिगुरुले बस्ती बसाउँदा कोढीहरूलाई विशेष स्थान दिनुको कारण हुन्छ रूपाकृतिमा आधारित मानवीय सम्बन्धलाई अस्वीकार गर्नु। अङ्गभङ्ग कोढीहरूको समीप बस्दा उनीहरूको जीवन अवलोकन गर्दा र उनीहरूको सेवा गर्न खोज्दा जीवनका धेरै रहस्यहरू उद्घाटन हुन्छन्। यो गुरुको विचार हुन्छ। तर बस्तीमा कोढीहरूको सेवा स्वैच्छिक कार्य हुन्छ, न कि अनिवार्य। बस्तीवालाहरू सामान्य मानव स्वभाव अनुसार कोढीहरूदेखि भयभीत हुन्छन्। सकभर आफूलाई आदि आरोग्यशालाबाट पन्छ्याउने चेष्टा गर्छन्। बस्तीको बहुमत त्यस गृहलाई सधैँ अपरिचय, संदिग्धता र सूत्रतापूर्ण दृष्टिले हेर्छन्। आदिगुरुको दृष्टिमा यो एक अज्ञानताभन्दा बढी केही हुँदैन। सही अर्थमा आदि आरोग्यशाला जीवनप्रति मानिसहरूको भावना नाप्ने एक तराजु हुन्छ। बस्तीमा सबभन्दा लोकप्रिय हुन्छ आदि शिक्षणशाला। आदिगुरु प्रशान्तले बस्तीमा शिक्षाको ज्योति प्रज्वलित पार्न आफ्नै पाराले मौलिक विद्यापीठ स्थापना गरेको हुन्छ। बस्तीमा निरक्षर, सामान्य रूपले साक्षर, शिक्षित, उच्च शिक्षित सबै प्रकारका व्यक्ति हुन्छन्। शिक्षाको यस असमान वितरण र आफ्नो महत्त्वाकांक्षालाई ध्यानमा राखी आदि शिक्षणशालालाई उसले 2 शैक्षिक तहमा विभाजित गरेको हुन्छ। शिक्षाको प्रारम्भिक तह, जहाँ पूर्ण रूपले निरक्षरलाई अक्षराम्भ गराउने कार्यदेखि लिएर शिक्षा प्राप्त व्यक्तिहरूलाई तिनीहरूको बौद्धिकताको स्थिति अनुरूप जीवन र जगत सम्बन्धी भौतिक शिक्षा दिइन्छ, त्यसलाई विज्ञान शिक्षण नामाकरण गरिएको हुन्छ। यस पाठ्यक्रममा प्रतिभा प्रदर्शन गरी समुत्तीर्ण भएका शिक्षार्थीहरूलाई दर्शन शिक्षण नामाकरण गरिएको उच्च शिक्षा दिइने व्यवस्था हुन्छ। दर्शन शिक्षामा विशिष्टता प्राप्त गरेपछि आदिगुरुबाट शिक्षार्थीको जन्मान्तरण घोषणा हुन्छ। जन्मान्तरण प्राप्त शिक्षार्थीलाई आदि ज्ञानको दीक्षा प्रदान गरिन्छ। यसलाई मानवीय ज्ञानको उच्चतम शिखर मानिन्छ। आदि ज्ञान प्राप्त व्यक्तिलाई त्यसपछि बस्तीमा बस्ने अनुमति दिइँदैन। यो उपाधि प्राप्त गरेपछि जन्मान्तरण समारोहको मध्य ज्ञानीले बस्ती त्याग गर्छ। यो विश्वास गरिन्छ ऊ आजीवन ज्ञानको बत्ती बाल्दै विश्व परिभ्रमण गरिरहनेछ। आदिगुरु प्रशान्तको अति व्यस्तता र औपचारिकताले मार्थालाई नराम्रो असर पार्न थाल्छ। बिहान नियमित रूपले प्रशान्तसित भेट हुन्छ, शुभ आशीर्वाद प्रवचन समयमा। तर यो भेट पूर्ण औपचारिकताहरूले पूर्ण हुन्छ। सुरुमा प्रवचन कार्य समाप्त भएपछि ऊ एकछिन यताउतिका कुरा गर्दै रोकिन्थ्यो, सम्भवतः औपचारिकतावश नै। तर केही दिनपछि उसको नियमिततामा परिवर्तन देखा पर्छ। प्रवचन दिइसकेपछि बस्तीका अन्य प्राणीसँग ऊ आदिमातालाई प्रणाम गरी हिँड्न थालेको हुन्छ। मार्थाले रोक्ने प्रयास गरिन् भने उसको जवाफ हुन्छ, आदिमाता कान्छ। प्रशान्त दिनमा साह्रै नै व्यस्त हुन्छ। मार्थालाई थाहा हुन्छ प्रवचन कार्यपछि ऊ आदिम श्रमशालामा जान्छ, श्रम कार्यहरूको निरीक्षण गर्छ, स्वयं केही शारीरिक श्रम पनि गर्छ। करिब 2 घण्टा ऊ आदि श्रमशालामा व्यतीत गर्छ। त्यसपछि दिनको सम्पूर्ण भाग ऊ आदि शिक्षणशालालाई दिन्छ। उसको विश्वदृष्टि वा दर्शनको केन्द्र हुन्छ आदि शिक्षणशाला। त्यसैले ऊ सञ्चित समयको बढी भाग यही निवेश गर्छ। दिन ढल्केपछि ऊ आदि आरोग्यशाला जाने गर्छ, महारोगीहरूप्रति आफ्नो दायित्व पुरा गर्न। कुन्नी किन मार्थालाई प्रशान्तको यो कार्य रुचिकर लाग्दैन, तर अहिले मार्थाको व्यथा अर्कै हुन्छ। केही दिन यता प्रशान्त आदिमातालाई बस्तीको हालखबर सुनाउन आउँदैन, न त सामान्य कुराकानी नै गर्न आउँछ। बेलुकी फक प्रशान्तले बेलुकीको समय पनि दिन छोडेपछि जुन मार्थाका लागि सबभन्दा प्रिय र प्रतीक्षापूर्ण हुन्थ्यो, तिनलाई आघात अनुभव हुन्छ। तिनको मनको व्यथाले सीमा राख्छ।
पुत्री, मैले आदिगुरुलाई बोलाएको छ, भन, जाऊ। समयको बाँध भत्किन्छ, आत्माभिमानमा नराम्रो धक्का लाग्छ। मार्थालाई सबै कुरा, सबै सम्बन्ध व्यर्थ र क्षणिक लाग्न थाल्छन्। मैचाङ आदिगुरुलाई बोलाउन जान्छे। केही दिनदेखि मार्थाले राम्ररी खान, प्रसन्नचित्त भई कुरा गर्न र बस्तीका कुराहरूमा रुचि लिन छोडेकी हुन्छन्। मार्थाको मनको छटपटलाई उसले प्रणय आकाङ्क्षा सम्झेकी हुन्छ, तर मार्था अपमानको आगोले जलिरहेकी छिन् भन्ने कुरा उसलाई थाहा हुँदैन। मार्था आफ्नो शयन कक्षमा नअटाइकन पनि बसिरहन्छन्। यसबीच धेरैपल्ट तिनले आत्मआलोचना गरिसकेकी हुन्छन्। आफूलाई जिउँदी देवी सम्झने मूर्खतापूर्ण अभिलिप्साको सातो लिइसकेकी हुन्छन्। प्रशान्त अनुमान गरे भन्दा चाँड आइपुग्छ। उसको अनुहारमा एउटा मुस्कान झुन्डिरहेको हुन्छ। मार्थालाई प्रशान्तको यो कुबेलाको मुस्कान कुठाउमा आएको डन्डीफोर जस्तो नराम्रो लाग्छ। त्यसैले तिनको पारो झन् माथि माथि चढ्न थाल्छ। आदिमाता, कति कामले याद गर्नुभयो, म उपस्थित छु। प्रशान्तको मुस्कान भन्न सकिन्न कुन आशंकाले, कुन भयावताले मरण च्यासे हुन्छ। मार्थालाई यो संयम र औपचारिक समादरले युक्त सोधाइ निमको पातभन्दा तितो लाग्छ। प्रशान्त, म फर्कन चाहन्छु। सकभर चाँडो यस ठाउँलाई छोडेर जान चाहन्छु। स्थिरोचित अभिमानको वशवर्ती भई तिनी स्वरमा केही तीक्ष्णता र विरहको भाव सम्मिश्रित गरी बोल्छिन्। आदिमाता, हामीबाट कुनै भुल हुन गयो? प्रशान्तको अनुहार दयनीय पाराले अन्धकारमय हुन्छ। कुनै भुल भएको छैन प्रशान्त, तिमीले कुनै भुल गरेको छैनौ। सिर्फ मलाई देवी बनाएर थुनिराखेका छौ। यो कुरा ठिक होइन, कृपया यस्तो नसोच्नुहोस्। प्रशान्त एक मधुर हास्य मुखमण्डलमा विकसित गरी मरणच्यासे मुस्कानमा सुधार गर्छ। म के सोच्छु त प्रशान्त? मार्थाको पारो घट्दै जान्छ। बदलामा एक भावुक अनुभूतिले शिर उठाउन थाल्छ। मलाई तिमी एक निर्जीव प्रतिमालाई झैँ व्यवहार गरिरहेका छौ। तिमी यो कुरा किन बिर्सन्छौ कि म एक नारी हुँ, हाडमासुले बनेकी जिउँदी नारी। मसित पनि भावनाहरू छन्, कामनाहरू छन्। तिमीसित मलाई दिने समय नै छैन भने मान्छेहरूले जतिसुकै पूजा गरे पनि त्यसको के मूल्य? आखिर तिमी छौ यहाँ भनेर म आएकी थिएँ। मार्थालाई लाग्छ रुनका लागि यो सबभन्दा उपयुक्त समय हो। त्यसैले दुःखात्मक भावुकतामा तिनी केन्द्रित हुन्छन्। तर कुन्नी किन रुवाई मुखबाट फुर्दैन। रुवाईका लहरहरू मनदेखि मनसम्म नै सीमित हुन्छन्। तिनको अनुहारबाट हठधर्मी कठोरता मेटिँदैन। म क्षमा प्रार्थी छु, तर लोकोपवादबाट बच्न खोज्नु पनि समयको उपयुक्त माग हुन जान्छ। कस्तो लोकोपवाद प्रशान्त? मार्था कुरा समात्छिन्, जसको उपयुक्त जवाब दिन प्रशान्त हिचकिचाउँछ। मलाई थाहा छ तिमी कुन लोकोपवाद, लोक लज्जाको कुरा गरिरहेको छौ। तिमीलाई आफ्नो इज्जत खुब प्यारो छ। मेरा लागि आदिमाताको इज्जत सर्वाधिक महत्त्वपूर्ण छ। प्रशान्त मधुर मुस्कानसहित जवाब दिन्छ, तर उसको सामान्य सोचाइको विपरीत मार्थाको हठधर्मिता संक्रामक ढङ्गले पूर्ण विकसित हुन्छ। तिनी अत्यन्त कठोर हुन्छन् र द्रुततर गतिमा जति सम्भव हुन्छ मनका लाभाहरू पोख्न थाल्छन्। प्रशान्त यो सबै हीन भावनाले ग्रस्त अन्तर्मुखी व्यक्तिको ढोङ मात्र हो, यसभन्दा बढी केही होइन। वास्तविकतालाई तिमी सामना गर्न सक्दैनौ, त्यसैले सिद्धान्तहरूका जाल रच्छौ, बोझिला कृत्रिम परम्पराहरू निर्माण गर्छौ। तिमी आफ्नो सम्पूर्ण क्षमता र बुद्धिमत्ता आफ्नो हीन भावनालाई छोप्ने कार्यमा लगाइरहेका छौ। तर प्रशान्त, असत्य आडम्बरका आवरणहरूले सत्यलाई लुकाउन सकिँदैन। यो आफैलाई ठग्ने निष्फल प्रयास मात्र हो। आदिमाता, मैले आफूलाई गुण पुरुष सम्झेको छैन, तर असत्यका आवरणहरू निर्माण पनि गरेको छैन। प्रशान्त आरोपको वर्षाले नरुझिकन जवाब दिने चेष्टा गर्छ। प्रशान्त, तिमी असत्यका जालहरू बुन्दैछौ, सत्यबाट, वास्तविकताबाट आफूलाई बचाउन। कुन सत्य, कुन वास्तविकता? साँच्चै नै प्रशान्त आश्चर्यचकित हुन्छ। उसलाई आरोपहरूका मध्ये कुरा कुन दिशातिर घुम्दैछन् अनुमान हुँदैन। प्रशान्त, तिमीलाई थाहा छ तिमी कुन सत्यबाट भाग्न चाहन्छौ? मार्था अचानक सङ्कोचग्रस्त भई भित्तातिर फर्किन्छन्, तर तिनको हठधर्मिताको गति घट्दैन। आदिमाता, मलाई ज्ञान छैन त्यो सत्य के हो जसदेखि म भाग्न चाहन्छु। प्रशान्त, तिमी मलाई प्रेम गर्छौ र मदेखि भाग्न चाहन्छौ, सिद्धान्त र परम्पराहरूको जाल बुनेर, मिथमेकिङ गरेर। सत्य कुरा यही हो, तर तिमी इन्कार गर्न चाहन्छौ, पिटरले जिससलाई चिन्न इन्कार गरे झैँ। मार्थालाई लाग्छ मुख फोरेपछि निश्चय पनि लज्जित हुनुपर्नेछ, तर तिनको अनुमानको विपरीत लाज शरम पटक्कै लाग्दैन। सम्भवतः स्त्रीयोचित भनिने जगत प्रसिद्ध लाजका लालिमाहरू हठधर्मिताका शिकार बन्छन्। कुरा सकेपछि मार्था प्रशान्तलाई पुलुक्क हेर्छिन्। प्रशान्त शिर निहुराइरहेको हुन्छ। मार्थालाई परम सन्तोष अनुभव हुन्छ। तिनको साहस जमिन छोडेर आकाशतिर लाग्छ।
प्रशान्त, तिमी मलाई प्रेम गर्छौ भन्ने कुरा मलाई थाहा थिएन। स्कुलदेखि विश्वविद्यालयसम्म तिमीले मसित प्रेम गरेका थियौ, यो कुरा तिमीले स्वीकार गरेका छौ पत्रमा, प्रेम निवेदन गर्दा। तर तिम्रो प्रेम मौन थियो, अभिव्यक्तिहीन थियो। तिमी कहिले पनि मेरो त्यति नजिक आएनौ जहाँ म तिम्रो आँखाको भाषा पढ्न सकूँ, मनको भाषा बुझ्न सकूँ। तिमीले हिन ग्रन्थीको वशीभूत भई प्रेम प्रदर्शित गर्न सकेनौ। प्रेमलाई लुकाइराख्यौ, छोपिराख्यौ, दुनियाँको आँखाबाट मात्र होइन, मबाट पनि। तिम्रो यस्तो गोप्य प्रेम, साइलेन्ट लभ म कसरी बुझ्न सक्थेँ? एक साधारण युवतीसित असाधारण समझदारी र निर्णय क्षमता हुँदैन प्रशान्त। तिमीले सोच्यौ होला प्रेम गरेर असफल भएँ, धोका खाएँ। प्रशान्त, तिमीले नै धोका दियौ, मैले दिइनँ। आदिमाता, म पूर्वजन्मबाट मुक्ति चाहन्छु। तिमी मुक्ति चाहन्छौ, मलाई दलदलमा घचिटेर एक्लै मुक्त हुने स्वार्थी कुरा नगर प्रशान्त, सुहाउँदैन। म पनि मुक्ति हुन चाहन्छु एउटा ठुलो पापको भारीबाट जुन तिमीले मलाई बोकाएको छौ। प्रशान्त, मलाई पनि मुक्ति देऊ, मुक्ति देऊ। मार्थाको एकहोरो आवेशले एक नाटकीय स्थिति सृजित गर्छ। प्रशान्तलाई हाँस्न मन लाग्छ, जसरी नाटक हेर्ने दर्शकहरू नाट्यशालामा कृत्रिम स्थिति सृजित भएपछि हाँस्छन्। तर प्रशान्त एक सभ्य सुसंस्कृत दर्शक समान चुप लागिरहन्छ। आदिमाता मुक्त नै हुनुहुन्छ। प्रशान्त, म मुक्त छैन, मलाई मुक्तिको जरुरत छ। सबै भन्छन् मैले तिम्रो प्रेम स्वीकार नगरेर तिमीलाई दुःख दिएँ, त्यो स्वैच्छिक दुःख थियो, मैले आफै रोजेको। तर प्रशान्त, दुनियाँले त्यसो भन्दैन, दुनियाँलाई मलाई दोष दिन्छ। सबै भन्छन् मैले तिमीलाई दुःख दिएँ, पीडा दिएँ। तिमीले प्रेम निवेदन गरेका थियौ, मैले उपेक्षा गरेँ, अस्वीकार गरेँ। यो कुरा सत्य हो, मैले तिम्रो प्रेम निवेदनलाई तुरुन्त स्वीकार गर्न सकिनँ। मेरो सामु आत्मनिर्णयको प्रश्न निवेदनलाई तुरुन्त स्वीकार गर्न सकिनँ। मेरो सामु आत्मनिर्णयको प्रश्न थियो। अकस्मात तिमीले प्रेम प्रकट गर्यौ, अकस्मात तिमीले मेरो प्रेम अवमानित भएको विचार गर्यौ र अकस्मात अध्ययनदेखि लिएर घरबार सब छोडेर गयौ। आखिर किन? दुनियाँको आँखामा मलाई क्रूर प्रेमिका साबित गर्न? आदिमाता, त्यो कुरा होइन। प्रशान्त प्रतिवाद गर्छ तर शक्तिहीन। उसलाई मार्थाका कुराहरूले बिजाउन थाल्छन्। के म साँच्चै नै लाछी कापुरुष प्रेमी थिएँ? ऊ सोचमग्न हुन्छ। अनायास एउटा पीडाको लहर अन्तःकरणमा उत्पन्न हुन्छ। उसलाई लाग्छ मार्थाका कुराहरू ठिक हुन्, अक्षरश ठिक हुन्, तर उसलाई यसभन्दा बढी सोच्न मन लाग्दैन। ऊ स्थिर प्रज्ञ हुन खोज्छ, तर पीडाका लहरहरूले अन्तःकरणका किनाराहरू भिजाउन छोड्दैनन्। प्रशान्त, मलाई जे भन्नु थियो भने, तिमी त्यसलाई ठिक सम्झ या बेठिक, मैले तिमीलाई पीडा दिएँ होला, तर कम पीडा मैले पनि सहिनँ। तिमीलाई खोज्दै म यहाँ आएँ, दुःख र पीडा मुक्तिको आशाले। म क्षमा चाहन्छु प्रशान्त, अनाहक म तिम्रो दुःखको कारण बन्न पुगेँ। मलाई थाहा थिएन। हट अभिमानले कक्रिएको मार्थाको आकृति बिस्तारै खुकुल हुँदै जान्छ। यस्तो लाग्छ रिसको बेग साम्य हुनासाथ शरीरका सबै अवयवहरू शिथिल हुन्छन्, दिमाग पनि पूर्ण रूपले शून्य हुन्छ। तिनलाई थाहा नै हुँदैन यस सानो समयावधिमा तिनको हृदयको आकाशमा कति सघन भावुकताका बादलहरू मडारिएका छन्। मनमा बादलहरू ठोक्किन्छन्, आँखामा बादहरू भत्किन्छन्। मार्था मुख लुकाएर दमित आवाजमा रुन थाल्छिन्। प्रशान्त नचाहँदै पनि द्रवीभूत हुन थाल्छ। सायद यस भावनात्मक स्थितिबाट बस्नु केही सान्त्वनाका शब्दहरू खोज्न थाल्छ। तिनका लागि भने सान्त्वनाका शब्दहरू बहुसङ्ख्यामा फेला पर्छन्, तर ती शब्दहरू प्रयोग गर्न सबभन्दा उपयुक्त समय ऊ चयन गर्न सक्दैन। मार्था एकहोरो ढङ्गले रोइरहन्छन्। बस्तीको बाहिरी प्रदेशमा जुनेली रातको फाइदा उठाएर एक बथान स्यालहरू कङ्कला शब्दमा रुँदै दगुर्छन्, तर तिनीहरूको हृदय विदारक रुवाईको सम्बन्ध कुनै प्रेमको कथासित हुँदैन। मार्थाको एकतर्फी हमलापछि एक अघोषित पाराको युद्ध विराम सम्झौता लागू हुन्छ। प्रशान्त नियमित रूपले सन्ध्याकालीन समय मार्थासित व्यतीत गर्न थाल्छ। मार्था पनि बस्ती छोडेर जाने घुर्की देखाउँदिनन्। यसबीच धेरै सङ्कोचका पर्खालहरू भत्किन्छन्, औपचारिकताका बादलहरू पनि फाट्छन्। मार्था जति आत्मिक प्रेम र सन्तोषको आशा राख्थे त्यसको अनुपातमा प्राप्त सफलता तिनलाई कम नै लाग्छ, तर त्यसलाई नगण्य मान्न सक्दिनन्। तिनलाई अनुभव हुन्छ प्रशान्त मानसिक रूपले अझै सङ्कटग्रस्त छ वा आफ्नो प्रेमलाई ठिक प्रकार स्वीकार गर्न सकिरहेको छैन। तिनलाई विश्वास हुन्छ प्रशान्त यस कायरता र हीनताबाट जुन उसको पहिलेदेखि कमजोरी हुन् क्रमिक रूपले मुक्त हुँदै जानेछ। प्रशान्तलाई आफ्नो प्रेम स्वीकार गरोस्। मार्थाको सम्पूर्ण ध्यान यही कुरामा केन्द्रित हुन थाल्छ। मार्थाको दिनचर्यामा एउटा ठुलो परिवर्तन देखा पर्छ। दिउँसोको समयमा बस्तीसित सम्बद्ध चित्रहरू कोर्दै तिनी आफ्नो अल्छिलाग्दो समयलाई उपयोगमा ल्याउन थाल्छिन्। दिउँसो आदि श्रमशाला, आदि शिक्षणशाला र आदि आरोग्यशालाहरूमा व्यस्त कार्यक्रम भइरहँदा तिनलाई आदि मन्दिरमा बसिरहन न्यास्रो लाग्छ र यो समय चित्रकलालाई समर्पित गर्नु तिनलाई अति उत्तम लाग्छ। प्रशान्त पनि तिनलाई यस कुरामा प्रोत्साहन दिन पछि हट्दैन। मार्थालाई दिउँसोको समय बिताउन साह्रै सजिलो र त्यसभन्दा बढी रहर लाग्दो हुन थाल्छ।
प्रशान्त तिनको चित्रकलाको, तिनको रचनात्मक परिपक्वताको तारिफ गर्छ। प्रशान्तको प्रशंसा पाउन तिनी झन्झन बढी परिश्रम गर्न थाल्छिन्। सुरुमा तिनको कलात्मक रुचि सम्पूर्ण बस्ती र प्रकृति जस्ता मोटामोटी कुरामा सीमित हुन्छ। तिनी बस्तीको समष्टिगत चित्र वस्तुवादी मूर्त शैलीमा कोर्छिन्। पछि तिनी बस्तीका महत्त्वपूर्ण परम्पराहरू, मन परेका चरित्रहरू चित्रण गर्ने कार्यमा आफ्नो क्यानभास उपभोग गर्न थाल्छिन्। आदिवनमा घुमफिर गर्ने नियमितता यथावत रहन्छ। तिनी मैचाङको सट्टा प्रशान्तसित नै घुम्न थाल्छिन्। कुराका विषयवस्तु हुन्छन् बस्तीका कुरा, चित्रकलाका कुरा। मार्था साँझपखको यस सुवर्ण समयमा सुवर्ण अवसर खोजिरहन्छन्। प्रशान्तले प्रेम स्वीकार गरोस् भन्ने भावनाको वशवर्ती भई। प्रशान्त, अस्ति तिमी लोकापवादको कुरा गर्दै थियौ। मार्था एक सुमधुर साँझ प्रशान्तको मन कोट्याउने प्रयास गर्छिन्। आदिमा त खास कुनै कुरा थिएन, तर म त्यसलाई विशेष कुरा मान्छु जसले तिमीलाई तर्साउँछ। कुनै विशेष कुरा थिएन, सायद मनको भ्रम थियो। प्रशान्त टाढा टाढा क्षितिजमा आँखा गाडेर कुरा घुमाउने प्रयास गर्छ। कस्तो भ्रम? स्पष्ट रूपले कुरा घुमाउन इन्कार गर्छ। आदिमाता, बस्तीको प्रमुखको हैसियतले सजग रहनु मेरो कर्तव्य हुन्छ। प्रशान्त झन् टाढा टाढा कुरा घुमाउने बाटो खोज्छ। सजग हुनु कर्तव्य होला, तर भ्रमित हुनु सायद कर्तव्य होइन। मार्था चुलबुल हाँसो हाँस्दै प्रशान्तलाई जिस्काउन खोज्छिन्। प्रशान्त गम्भीर हुन्छ, केही नतमस्तक पनि। बसन्ती साँझ आफ्नो पूर्ण यौवनमा हुन्छ। बुढी कुकुरनी बिन्दुको यौवन पनि मानव पूर्ण रूपले फक्रेको हुन्छ। त्यसैले होला आदिवन, आदिगृह र आदि मन्दिरको त्रिकोण पारेर खुब दगुरिरहेकी हुन्छ। चराचुरुङ्गीको शिकार नखेलिकन तिनीहरूलाई समात्ला झै गरी उफ्रेर जिस्किरहेकी हुन्छ। प्रशान्त, बस्तीमा एउटा हल्ला चलेको छ भन्छन्। अस्वाभाविक सन्नाटाबाट बस्न मार्था सन्दर्भको कडीलाई जोड्ने प्रयास गर्छन्। के को हल्ला? प्रशान्त सशङ्कित हुन्छ। यही कि मार्थाको स्वर सङ्कोचवश अड्किन्छ घाँटीमा, जसको प्रभावस्वरूप लाजका अनगिन्ती धर्साहरू कोरिन थाल्छन् अनुहारभरि। आदिमाता, हाम्रो सम्बन्ध स्पष्ट हुनुपर्छ ताकि बस्तीमा नराम्रा हल्ला नहुन्। तर प्रशान्त, बस्तीमा नराम्रा हल्ला फैलिएका छैनन्। सबै सोचिरहेका छन् पुत्रीले भनेकी थिए हाम्रो पुनर्मिलन भएको छ। मार्था अन्ततः मुख फोर्ने साहस देखाउँछिन्, तर तिनलाई मुटुको ढुकढुकी छातीभित्र सम्हालेर राख्न मुस्किल पर्छ। तिनी नराम्ररी अत्तालिन्छन् र एउटा रुखमुनि थुचुक्क बस्छिन्। प्रशान्त केही बोल्दैन, टाढा टाढा नेपथ्यमा हेरिरहन्छ। बस्तीमा आजकल पुनर्मिलनको कथा चलिरहेको छ भन्ने कुरा उसलाई थाहा हुन्छ। त्यसैले मार्थाको मुखबाट यो लवज निस्कदा उसलाई विस्मय हुँदैन। विस्मयको बदलामा कस्तो अनुभूति भएको छ उसलाई राम्ररी बोध हुँदैन। आदिमाता, अतीत भनेको अतीत हो, वर्तमान भनेको वर्तमान हो। प्रशान्त के गरुङ्गा समयहरूको गमनपछि निधारका धर्साहरू हातले रगड्दै बोल्न थाल्छ सानो स्वरले। मानव ऊ मार्थासित होइन, आफैसित बोलिरहेको छ। आफ्नो भावुकतालाई बुझ्ने प्रयास गर्दै, अतीत र वर्तमान समयका समानान्तर रेखा हुन्। ती कहिले पनि कुनै पनि बिन्दुमा आइ जोडिँदैनन्। सबभन्दा उपयुक्त व्याख्या सायद यही हुन सक्छ, समयका समानान्तर रेखाहरू कहिले पनि भेटिँदैनन्। बीचमा कसैले पुनर्मिलनको बिन्दु सिर्जना गरे पनि नगरे पनि। मार्था आफ्नो संयमको परिधिभित्र फर्किसकेकी हुन्छन्। त्यसैले प्रशान्तका कुरा मुटुमा बिजाए पनि प्रतिवाद गर्दिनन्। तिनलाई लाग्छ यो एक प्रकारको पलायनवाद हो, बौद्धिक पलायनवाद, जसको आड लिई ऊ समस्यादेखि बुझ्न चाहन्छ। पहिले ऊ मसित प्रेम गर्थ्यो र मसित नै डराउँथ्यो। अहिले पनि ऊ मलाई प्रेम गर्छ, तर समाजसित डराउँछ। तिनको मनमा प्रशान्तको रूपरेखा प्रतिध्वनित हुन थाल्छ। कुन्नी किन प्रशान्तलाई समस्याको भूमिभित्र फसेको देख्दा तिनलाई गर्व लाग्छ मनभित्र कतै, तर प्रत्यक्षमा तिनको अनुहार अँध्यारो हुन्छ। प्रशान्त, सायद तिम्रो कुरा ठिक हो, समानान्तर रेखाहरू जोडिँदैनन्। कुनै मिलनको चिर प्रतीक्षित बिन्दु भेटिए पनि अहङ्कारका रेखाहरू मिल्न इन्कार गर्छन्। तर प्रेमको स्वभाव बेग्लै हुन्छ, समयहीन, अहङ्कारले रहित। म त प्रेममा विश्वास गर्छु, तर म तिमीलाई आदर्शबाट विचलित पार्न आएको होइन। मेरो मनमा सिर्फ एउटा इच्छा थियो। मार्थाको स्वर भावुकतामा डुब्छ। आदिमाता, के म त्यस इच्छालाई जान्न सक्छु? तिमीले मलाई क्षमा देऊ प्रशान्त। मार्थाको स्वर अस्वाभाविक रूपले चर्को हुन्छ, तर भावुकता र व्यथाले मुक्त हुँदैन। किन क्षमा? प्रशान्त मार्थाको मनोविज्ञान नबुझेजै गरी प्रश्न गर्छ। यद्यपि ऊ मार्थालाई सम्झन सक्थ्यो र धेरैपल्ट मार्थाले सङ्केत पनि गरिसकेकी थिए। क्षमा मलाई आवश्यक छ, कारण म अपराध भावनादेखि मुक्ति चाहन्छु। यहाँ म त्यही क्षमा प्रार्थी हृदय बोकेर आएकी थिएँ। मार्थालाई आफ्नो आगमनको उद्देश्य स्मरण हुन्छ, जसबाट तिनी कोसौँ टाढा पुगेकी थिइन्। म आदिमाताको कुनै अपराध देख्दिनँ। प्रशान्त अलिकति मुस्कुराउँदै स्थितिको गम्भीरतालाई तिरोहित पार्ने प्रयत्न गर्छ। मार्था उसलाई यो मौका दिन्नन्। म आदिमाताको होइन, मार्थाको कुरा गरिरहेको छु। के मार्थाले अपराध गरिन्? प्रशान्त हलुङ्गा ढङ्गले टाउको हल्लाउँछ। के मार्थाले तिम्रो पवित्र प्रेमको विरुद्ध निठुरी कर्म गरिन्?
गरिन्। प्रशान्त पहिले चाहिँ नकारात्मक टाउको हल्लाउँछ। जाजोल्यमान किरणहरूले परिवेष्टित निरपेक्ष हाँसो हाँस्नेमा प्रयास गर्दै। कुन्नी किन मार्थालाई प्रशान्तको यस व्यवहारदेखि क्रोध उत्पन्न हुन्छ। तिनी अचिन्तनीय पारामा विस्फोटित हुन्छन्। प्रशान्त, मलाई अपराध स्वीकार गर्न नदिएर तिमी चाहन्छौ के? आफ्नो महानताको ढ्वाङ फुक्न चाहन्छौ? आदिमाता, कृपया क्रोधलाई बसमा लिनुहोस्, यो आवश्यक छैन। प्रशान्त मनभित्र निकै नै हडबडाउँछ, साथै मार्थाको छेडछेडमा परिवर्तित आवेशात्मक भावहरूदेखि तर्सिन्छ पनि। मार्था क्रोधावेशको सगरमाथामा पाइला टेकिरहेकी हुन्छन्। प्रशान्त, तिमीलाई महापुरुष हुने रोग लागेको रहेछ भने मसित प्रतिशोध दिन चाहन्छौ? मैले यो कुरा बुझेकी छु। मैले तिम्रो प्रेमलाई उपेक्षा गरेकी थिएँ, सपनाहरू चकनाचुर पारिदिएकी थिएँ। तिम्रो जीवन र जीवन दर्शन मेरो उपेक्षाबाट प्रभावित छ, निर्देशित छ। त्यसबेला मैले तिमीलाई अपनाएको भए तिम्रो दर्शन अर्कै हुन्थ्यो, अहिले अर्कै छ। तिम्रो दोस्रो जन्म मेरो उपेक्षाबाट भएको हो। तिम्रो बोधिज्ञान वा आत्मज्ञानको उद्गम स्रोत मेरो उपेक्षा हो, सिर्फ उपेक्षा। तिमी मेरो त्यस उपेक्षात्मक व्यवहारको बदला लिन चाहन्छौ? ठिक छ, तिमी जसरी चाहन्छौ प्रतिशोध ल्याऊ, म त्यसैलाई आफ्नो पापको प्रायश्चित मान्नेछु। मार्था क्रोधावेशको सगरमाथाबाट ओर्लिन्छन्, अक्सिजनको कमी महसुस गर्छन्। प्रशान्त तिनलाई राम्रोसित आधार शिविरसम्म ओर्लन मौका दिन्छ। मार्थाको हृदयको मौसम नराम्ररी बिग्रिरहेको हुन्छ। क्रोधावेगको तुफानसहित बाग्लो हिमवर्षा र भूस्खलन भइरहेको हुन्छ। सन्ध्या राम्रैसित ओर्लेपछि क्षितिजहरूले लालीमा हराउँछन्, तर कास्की कोट वरपरको यस भेगमा मन्द पवनका झोक्काहरूले गति हराउँदैनन्। चराचुरुङ्गीहरू चिरबिराउनु पनि छोड्दैनन्, यद्यपि ती आफ्ना वासस्थानतिर फर्किरहेका हुन्छन्। केही थकित भएर आदिवनमा नै बास बस्ने पन्छीहरूलाई खास कुनै हतार हुँदैन। माछापुर्छे अन्नपूर्ण पर्वततिरबाट उच्चाकाश हुँदै दक्षिणतिर लाग्ने कर्याङकुरुङहरूलाई चाहिँ रात नपरेसम्म अथवा आँखाले साथ दिएसम्म अथवा हावापानीले बेइमानी नगरेसम्म पन्छीहरू अधिकारपूर्वक चिरबिराइरहन्छन्, बस्तीको विधि विधानसित कुनै सरोकार नराखी। बगैँचामा सुपरिचित समय मौन हुँदैन, तर मार्था र प्रशान्तका बीचमा मौनताको अदृश्य रेखा कोरिन्छ। मार्था अदृश्य रेखाको पल्लो छेउ धेरै बेर आफ्नो अस्तित्वको कम्प अनुभव गरिरहन्छन्। यसबीच प्रशान्त अनुहारमा एक दृढ निश्चयको भाव बोकेर बिन्दुको खेल हेरिरहन्छ। बिन्दु सबै कुरा बिर्सेर चराचुरुङ्गीलाई उफ्रेर दगुरेर जिस्काइरहेकी हुन्छ। निरन्तर एक जोडी धोबी चरा अम्बाको बोटमा आत्तिएर हल्ला मचाइरहेका गौथली, जुरेली, भकेरा र फिस्टेहरूलाई छक्कै परेर बिन्दुमाथि डाय भानिरहन्छन्। बिन्दु खेलखेलमा धोबी चराहरूको प्रत्याक्रमणदेखि तर्सिएर यताउति दगुर्दै आवश्यक महत्त्व दिइरहेको हुन्छ। आक्रमण र प्रत्याक्रमणको यो खेल लम्बिँदै जान्छ। प्रशान्त रमाइलो मानेर हेरिरहन्छ। मार्थाको तुफान बिस्तारै शान्त हुन्छ, हिमवर्षा थामिन्छ, भूस्खलन बन्द हुन्छ। प्रशान्तलाई सुनाउने अभिप्रायले तिनी पीडाले एक दीर्घ निश्वास लिन्छन्। त्यति नै बेला एउटा लाल डाङ्ग्रेले भयानक पराक्रम देखाउँछ। आरु बखडाको रुखबाट हाम फाल्दै लाल डाङ्ग्रेले आफ्नै पाराको उडान लिन्छ। सिधै बिन्दुको टाउकोमा बसेर एउटा नमिलेको नाच देखाउँछ। बिन्दु टाउको माथि माथि उचालेर लाल डाङ्ग्रेको टोकाइबाट मुक्त हुन खोज्छ, तर डाङ्ग्रे साहसी मात्र साबित हुँदैन, खेलमा पारङ्गत पनि साबित हुन्छ। ऊ सन्तुलन नहराइकन चिरबिराएर नाच्छ। धोबी चराहरू समेत दङदास पर्छन् र एउटा अग्लो आँपको रुख माथि बसेर लाल डाङ्ग्रेको चर्तिकोलाई हेर्न थाल्छन्। बिन्दुलाई अपमान बोध त हुँदैन, तर टाउकोमा काउकुती लागेर मजाले टाउको उचाल्नतिर नलागिकन टाउको सकभर तर ओह्रालेर हल्लाउन थाल्छ। लाल डाङ्ग्रे होसियारीपूर्वक भुर्र उडेर फेरि आरु बखडाको रुखमा बस्न पुग्छ। पन्छी समाजलाई साहसको जादुले लट्ठाएर प्रशान्तको ओठमा एक अर्थपूर्ण मुस्कान खेल्छ। मार्था दोस्रोपल्ट दीर्घ निश्वास लिन्छन्। प्रशान्त, म साँच्चै नै पापको प्रायश्चित चाहन्छु, म साह्रै नै दुखी छु। मार्था प्रेमपूर्वक प्रशान्तको हात समात्छिन्। तिनलाई प्रशान्तको काँधमा टाउको जोतेर बाहुपासमा आबद्ध भएर कमसेकम सुख सुकाउन मन लाग्छ। प्रशान्त तिनलाई बाहुपासमा लिँदैन, न तिनको रङ उडेको अनुहार सुमसुमाएर आफ्नो छातीमा टाँस्छ। आदिमाता जाउँ, उसको मुखबाट जम्मा यति शब्द निस्कन्छन्। मार्थालाई लाग्छ ती दुई शब्द चिसा नभएर अत्यन्त न्याना छन्, प्रेमयुक्त छन्, अफसोसले पूर्ण छन्। प्रशान्तका यी शब्द मार्थाको मनको अटल गहिरासम्म प्रेमको जुन तिनी चाहन्थिन् ज्वारबाट उत्पन्न गराउन पर्याप्त हुन्छन्। अत्यधिक भावनापूर्ण खुसीको परिणामस्वरूप तिनी प्रशान्तको हात जोडले समात्छिन्। प्रशान्त हात फुत्काउने प्रयास गर्दैन। उसको अनुहारमा देदीप्यमान आशा प्रकट हुन्छ र ऊ मार्थाबाट बच्ने, लुक्ने वा भाग्ने प्रयत्न नगरिकन उज्यालो, शान्त र गम्भीर मुखमण्डलमा कस्तो कस्तो भाव बोकेर, जसलाई प्रेम भन्न सकिन्छ, न करुणा न सहानुभूति, ठिङ्गो उभिरहन्छ। आदि मन्दिर सहित बस्तीका सबै घरमा दियो बलिसकेको हुन्छ। मार्थालाई ज्ञान हुँदैन,
बिन्दु र चराहरू बीचको खेल कहिले समाप्त भयो तिनलाई थाहा हुँदैन। मैचाङ दुईपल्ट बगैँचामा आई फर्केकी हुन्छ, तर मार्थालाई पत्तो हुँदैन। आकाशमा दिनको उज्यालो होइन, रातको उज्यालो हुन्छ। नौलाखे भनिने ताराहरू देखा परिसकेका हुन्छन्। मार्था प्रशान्तको मौन प्रेमलाई अनुभव गर्दै आँखा चिम्लिरहन्छन्। गहिरो गहिरो परितृप्तिको श्वास फेरिरहन्छन्। तिनी प्रशान्तको देदीप्यमान भाव बुझ्ने कुनै प्रयास गर्दिनन्, विचार बुझ्ने प्रयास गर्दिनन्। तिनलाई आदिदेखि अन्त्यसम्म यति नै अनुभव हुन्छ, प्रशान्तको मनमा वर्षौँसम्म सुतेको प्रेम जागृत भएको छ। मार्था आदि मन्दिरभित्र प्रवेश गर्दा मैचाङ र बिन्दु झोक्राइरहेका हुन्छन्। तिनको पैतालाको चाल सुनेपछि जुन मदहोसीले केही गरुङ्गा भएका हुन्छन्। पहिले बिन्दुका कान ठाडा हुन्छन्, त्यसपछि मैचाङका दृष्टि। मार्थालाई आफ्नी सेविका तथा सहेली पुत्रीसित केही लज्जा अनुभव हुन्छ, तर लाज पचाउने विद्या तिनले यहाँ आएर सिकिसकेकी हुन्छन्, त्यसैले तिनी लाज देखाउँदिनन्। मैचाङले पनि अति संवेदनशील कुराहरूमा थाहा नभएको तथा चासो नभएको अभिनय गर्न जानिसकेकी हुन्छ। ऊ चुपचाप भान्सा घण्टातिर लाग्छ। मार्था सरासर शयन कक्षतिर प्रवेश गर्छिन् र थच्च कुर्सीमा बस्छिन्। परम खुसी र परम सन्तोषको मुस्कान तिनको ओठमा नाच्छ। तिनी आफ्नै हृदयको धड्कन सुन्दै आँखा चिम्लेर प्रशान्तको प्रेममा डुब्छिन्। तिनलाई ज्ञान नै हुँदैन बिन्दु तिनको उपेक्षाको शिकार भएर बाहिर छटपटिरहेकी छे। रात्रि भोजन समाप्त हुन्छ। मार्था कयौँ दिनदेखिको अधुरो निद्रा पुरा गर्न नियमित समयभन्दा केही अगाडि नै ओछ्यानमा पल्टिन्छन्। मैचाङ तिनको मनोविज्ञानलाई आदर गरी कुराको कुनै नयाँ वा पुरानो सिलसिला सुरु गर्दिन। आदिमातालाई भोजन गराएपछि ऊ प्रायः जसो घन्टौँ कुरा गरिरहन्थे। आदिमाता पनि उसका कुरा सुन्दै निदाउन अभ्यस्त भएकी थिइन्। पछिल्ला केही दिनमा कुराको बाढी नै आएको हुन्छ। स्वयं मार्था मैचाङको तुलनामा बढी कुरा गर्ने भएकी हुन्छन्। मैचाङ बुझ्छे यस बाढीको सम्बन्ध पुरा प्रेम रोगसित छ। त्यस रात उसले आशा गरे अनुसार कुराको बाढी आउँदैन, बदलामा कुराको मूल नै सुक्छ। मार्था सुत्ने प्रयास गर्छिन्। मैचाङलाई निदाउन कुनै प्रयत्न गर्नु पर्दैन। अन्त कक्षको एउटा अँध्यारो कुनामा पल्टिनासाथ ऊ घुर्न थाल्छ। मार्था घन्टौँसम्म प्रशान्तको मौन प्रेमको ताप अनुभव गर्दै आँखा चिम्लिरहन्छन्, तर तिनलाई कति पनि निन्द्रा लाग्दैन। तिनको हृदयमा छटपटी एक प्रभावशाली लहर सृजना भइरहन्छ, जसको सम्बन्ध असफल प्रेमको पीडासित होइन, निश्चयात्मक रूपले सफल प्रेमको उन्मादसित हुन्छ। आँखाहरू पीडा हुन्छन्। घरिघरि आँखाका ढकनीहरू बिना प्रयत्न खस्छन्, तर मन सुत्नु मान्दैन। तिनी राम्रैसित प्रेमको उन्मादले ग्रसित हुन्छन्। तिनलाई यतिखेर मध्यरातमा प्रशान्तको अभाव महसुस हुन्छ। तिनी जुरुक्क उठ्छिन्। भान्सा खण्डको झ्याल उगारेर हेर्दा आदि गृहको दियो बलिरहेको हुन्छ। मार्थाको मनमा एक यस्तो कम्पन उत्पन्न हुन्छ जसलाई तिनी अनुभव गर्छिन्, तर परिभाषित गर्न सक्दिनन्। अन्ततः प्रेमोन्मादले पराकाष्ठ नाच्छ। मार्था रातको 12 बजे आदि मन्दिरबाट बाहिर निस्कन्छन्। आकाशका चन्द्रमा हुँदैन, बादलका अँध्यारा टुक्राहरू पनि हुँदैनन्। नौलाखे भनिने ताराहरूमध्ये केही ताराहरू आकाशमा चम्किरहेका हुन्छन्। निशब्द प्रकृतिमा न धेरै उज्यालो न धेरै अँध्यारो। मार्था निन्द्रामा हिँड्ने मान्छे चाहिँ निश्चित पाइला चाल्दै आदि गृहतिर लाग्छिन्। आदि मन्दिरदेखि आदि गृहसम्मको सानो दूरी छिचोल्दा तिनको हृदयमा कुनै खबरदारीको आवाज उत्पन्न हुँदैन। कता कतातिरबाट एउटा उल्लु कराएको आवाज सुनिन्छ। त्यसभन्दा बढी न बाह्य प्रकृतिमा न अन्तर प्रकृतिमा कुनै आवाज प्रतिध्वनित हुन्छ। आदि गृहको ढोका तिनको अनुमान विपरीत खुल्ला छ। भित्र दियोको मधुर उज्यालो हुन्छ। मार्था चुपचाप प्रेम मिलनको उग्र तिर्खा मनमा बोकेर घरभित्र पस्छिन्। आदि गृह भनिने त्यस पुरानो घरको निवासी प्रशान्त भुइँमा पद्मासन कसेर बसिरहेको हुन्छ। दियोको मधुर प्रकाशमा ध्यानी बुद्ध चाहिँ शान्त र स्थिर भई बसिरहेको प्रशान्तलाई देख्दा तिनको मनमा प्रेम मिलनको उत्कट अभिलाषा झन् तीव्र हुन्छ। तिनलाई लाग्छ प्रशान्त ननिदाई बस्नुको कारण त्यही हो जुन तिनलाई अनुभव भइरहेको छ। आदिमाता निन्द्रा परेन। तिनी समीप भएपछि प्रशान्त जो आँखा चिम्लिरहेको हुन्छ, आँखा नखोलिकन नै प्रश्न गर्छ, के गरी बसेको? मार्था समीप बस्छिन्, उसको काँधमा हात राखेर। प्रशान्त आँखा खोल्छ। आँखा खोलिँदा उसको मुखको देब्रे कुना पनि खुल्छ, जहाँ अर्थपूर्ण ढङ्गले अर्ध मुस्कानको एक लहर नाच्छ। प्रशान्त आधारातमा किन यसरी बसेको? निन्द्रा लागेन हो? मार्था मधुस आवाजमा मनमा उत्पन्न एक विचारलाई पुष्टि गर्न खोज्छिन्। प्रशान्तको देब्रे काँधलाई आफ्नो आधा भार बोकाएर प्रशान्तको अर्ध मुस्कान पूर्ण मुस्कानमा बदलिन्छ। आदिमाता कृपया यहाँ अगाडि बस्नुहोस्, केही जरुरी कुरा गर्नु छ, म आत्मनिरीक्षण गरिरहेको थिएँ। प्रशान्त शरीरले मार्थाको भारबाट मुक्त हुने प्रयत्न नगरिकन बोल्छ। बोलीमा दृढता हुन्छ, शान्ति हुन्छ, विनयशीलता हुन्छ। मार्थालाई तुरन्त अनुभव हुन्छ यो प्रेम मिलनको आकाङ्क्षा राख्ने प्रेमीको आवाज होइन। तिनको मदहोसीपना अचानक बेपत्ता हुन्छ। तिनी आफ्नो शरीरलाई आफैसम्म सीमित पार्छिन्। फलस्वरूप प्रशान्तको देब्रेकाँध सबै भारहरूले मुक्त हुन्छ। प्रशान्त के कुरा? तिनी प्रशान्तको निर्विकार अनुहारमा सिधा हेर्ने प्रयास गर्छिन्, आत्मिक प्रेम र निकटताको खोजी गर्दै, तर असफल हुन्छन्। प्रशान्तको अनुहार एक अज्ञात प्रेरणा वा आन्तरिक शक्तिले देदीप्यमान हुन्छ।
मार्था चाहेर पनि प्रशान्तसित आँखा जुधाइरहन सकिनन्। तिनलाई आफ्नो गल्ती अनुभव हुन थाल्छ। आदिमाता अगाडि बस्नुहोस्। प्रशान्त फेरि एकपल्ट उही दृढ शान्त र विनयशील बोलीमा अनुरोध गर्छ। तिनी साङ्केतिक स्थानमा घर्सिँदै बस्न पुग्छिन्। तिनलाई स्वप्नभङ्गको पीडाभन्दा बढी अपमान अनुभव हुन्छ। प्रशान्त, मैले आफ्नो भुल महसुस गरेँ, क्षमा चाहन्छु। अब फेरि यस्तो भुल हुने छैन, म जान्छु। अपराध र विरोधका हार्दिक भन्ज्याङहरूमा ठक्कर खाँदै तिनको मुखबाट विचित्र ध्वनि निस्किन्छ। स्वयं तिनलाई पनि आत्मस्वीकारको असामान्यता बोध हुन्छ। तिनी मनले राम्रोसित उठ्ने प्रयास गर्छन्, तर शरीर उठ्न मान्दैन। अन्ततगत तिनी अनिर्दिष्ट, निरीह र माया लाग्दो पारामा टोलाउन थाल्छन्। प्रशान्त, यस समयावधिमा जब तिनी मनका भन्ज्याङहरूमा ठक्कर खाँदै चकनाचुर भइरहेकी हुन्छन्, निर्विकार भावले आँखा चिम्लिरहेको हुन्छ। स्थिर प्रज्ञ भावले आँखा खोल्दा उसको अनुहारमा एक पवित्र आत्मीयताको भाव परिलक्षित हुन्छ। मुस्कानमा पनि गाढा परिचयको भाव हुन्छ। तर मार्था आश्वस्त हुन सक्दिनन्। तिनी शून्यमा एकोरिरहन्छन्। आदिमाता, केही कुरा स्पष्ट हुन आवश्यक छ। प्रशान्त शान्त संयमित बोली, अर्धमुदित आँखा र पूर्ण रूपले ध्यानी मुद्रामा बिस्तारै बोल्न थाल्छ। म यस बस्तीको आदिगुरु हुँ, आदि पिता होइन। यस सत्यलाई म समाधार गर्छु। यो कुरा सत्य हो। पूर्व जन्ममा म कसैलाई प्रेम गर्थेँ, उपेक्षित भएको थिएँ, पूर्ण रूपले असफल भएको थिएँ। उपेक्षित प्रेमीको रूपमा जुन सत्य मैले साक्षात्कार गरेँ, त्यसैमा मेरो जीवन र दर्शन समाहित भएको छ। त्यसबेला म सोच्थेँ, जिसस क्राइस्टको विश्वासमा प्रेम भगवान हो। प्रेम कारण म प्रेम गर्थेँ। मेरो प्रेम कुनै पनि प्रेमीको प्रेमभन्दा न गहिरामा कम थियो, न उचाइमा। विश्व विश्रुत प्रेमीहरू, महानतम प्रेमीहरूका नामावलीमा मेरो नाम मन नपरे पनि मेरो लागि प्रेम नै भगवान थियो। तर जब मैले प्रेम प्रकट गरेँ, तब मेरो प्रेम, जुन मेरो एकमात्र पुँजी थियो, मेरो भगवान साबित हुन सकेन। त्यसपछि म गौतम बुद्धले चाहिँ सोच्न थालेँ, जीवन दुःखपूर्ण छ र यसको कारक हो तृष्णा। तर मलाई यो पनि सत्य हो जस्तो लागेन। त्यसपछि एक दिन जीवन्त सत्यको खोजी गर्न म घरबाट निस्केँ। प्रशान्त, मलाई थाहा छ। मार्था शून्यबाट फर्केर प्रतिक्रिया व्यक्त गर्छिन्। प्रशान्त आत्मीय ढङ्गले मुस्कुराउँछ। संसार प्रेममय छैन, न त दुःखमय छ। यो सत्य ज्ञान मैले त्यस समयमा गरेँ जब म प्रेम गर्थेँ, जब म दुःख पाइरहेको थिएँ। मेरो प्रेम सत्य थियो, दुःख सत्य थियो, तर परम सत्य यी दुवै थिएनन्। त्यसैले म परम सत्यको खोज गर्न थालेँ। प्रशान्त, के प्रेम नै होइन र तिम्रो सत्य? एक समय प्रेम सत्य थियो, त्यसपछि दुःख सत्य र अहिले अहम सत्य। किन यस्तो परिवर्तन? आदिमाता, जीवन सत्य एक अनुभूत सत्य हो। प्रयोग यसको स्वभाव हो। प्रयोगात्मक समयावधिमा सत्य तुल्य अनुभूतिहरू परिवर्तन भइरहन्छन्। तिम्रो कुरा ठिक होला, तर म प्रेममा विश्वास गर्छु, अहममा विश्वास गर्दिनँ। यस्तो किन? किनभने म तिमीलाई प्रेम गर्छु। तर किन? यसको जवाब मसित छैन, तर प्रेम गर्छु, यो कुरा सत्य हो। पहिले म सायद अहमयुक्त नारी थिएँ, बिस्तारै प्रेमयुक्त हुन पुगेँ। प्रेम गर्न सिकेँ। यो मेरो जीवनको विकास क्रम हो। तिम्रो जीवन दर्शन मानवीय दृष्टिले ठिक उल्टो छ। तिमीले प्रेमबाट यात्रा थालेका थियौ। कुनै अहङ्कारको दलदलमा यात्रा टुङ्गिन सक्दैन। प्रेमको समाप्ति अहङ्कारमा हुन सक्दैन, तर अहङ्कारको समाप्ति प्रेममा हुन सक्छ। म आफूलाई क्रमशः विकास गर्दैछु, अँध्यारोबाट उज्यालोतिर, अहङ्कार र वृथा विमानबाट प्रेम मार्गमा। मार्था समर्थन खोज्छिन्, तर सफल हुन सक्दिनन्। प्रसाद एउटा रहस्यमय आलोक बोकेर आफ्नो अस्तित्वमा मुसु मुसु हाँसिरहन्छ। त्यहाँ कुनै समर्थन र अनुमोदनका चिन्ह हुँदैनन्। आदिमाता, जीव विज्ञानमा क्रमिक विकासको एक प्रसिद्ध सिद्धान्त छ। मलाई थाहा थिएन। प्रेम विकासको पनि एक क्रमिक सिद्धान्त हुन्छ। ओहो प्रशान्त, तिमी मलाई जानी जानी अपमान गरिरहेका छौ। तिमीलाई थाहा हुनुपर्छ, दुनियाँमा सबै तिमी जस्तो एक नजरमा प्रेमी हुँदैनन्। कोही एक नजरका प्रेमी हुन्छन्, त कोही धेरै नजरका प्रेमी हुन्छन्। कोही अन्धो भई प्रेम गर्छन्, कोही विचारशील भई प्रेम गर्छन्। प्रेमका विकास कथा थरीथरीका हुन्छन्। कुनै एक प्रेमको कथा मात्र सत्य हुन आवश्यक छैन। मार्था सकभर जोड दिएर कुरा गर्छन्। यसो गर्दा तिनको स्वरमा घुर्केको चिरपरिचित मात्रा थपिन्छन्। प्रशान्तको अनुहारमा समर्थनको झलक, जुन तिनी देख्न चाहन्छन्, देखा पर्दैन। एक निराशाको बादलले तिनको अनुहारमा छाया पर्न थाल्छ। आदिमाता, मान्छे आफ्नो अहम सापेक्ष प्रेम वा घृणा गर्ने गर्दछ। यस दृष्टिले सृष्टिमा थरीथरीका प्रेमहरू हुन सक्छन्, उपेक्षाहरू हुन सक्छन्। मान्छे आफ्नो रुचि, शिक्षा, संस्कार अनुरूप कसैलाई मन नपराउन स्वतन्त्र छ। प्रशान्त लामो कुरा गर्ने हिसाबले एकछिन अडिन्छ। उज्यालो हाँसोलाई एक मधुर मुस्कानमा बदल्छ र शान्तिपूर्वक बोल्छ। आदिमाता, प्रेम विकासको एक क्रमिक सिद्धान्त हुन सक्छ। सायद म पूर्ण रूपले अस्वीकार गर्ने क्षमता राख्दिनँ। म यति नै क्षमता राख्छु
म त्यस प्रकारको प्रेमी हुने कुरा न पहिले सोच्थेँ न अहिले सोच्न सक्छु। सबै मानवीय क्रिया प्रतिक्रियाहरू अहमयुक्त हुन्छन्। मेरो क्रिया क्रमिक थिएन, त्यसैले प्रतिक्रिया पनि अक्रमिक रहन चाहन्छ। संसारमा थरीथरीका प्रेम र घृणाका कथा छन्, तर सबैलाई आफ्नै कथा पर्याप्त छ कि सर्वाधिक प्रिय छ कि सर्वाधिक अप्रिय। आदिमाता मेरो कथा मै जस्तो छ। म त्यस्तो प्रेममा विश्वास गर्थेँ जसको अस्तित्व नै थिएन, सम्भावना नै थिएन, तर मलाई प्रिय थियो। रूप र गुणभन्दा टाढाको प्रेम, आकर्षणको युवा खेलभन्दा बेग्लै प्रेम, माग र पूर्तिको भौतिक नियमबाट माथि उठेको प्रेम, म यस्तो प्रेममा विश्वास गर्थेँ। आइमै फकाउने वा प्रभावित पार्ने क्रियालाई म प्रेम मान्दिनथेँ, त्यसैले मलाई उपेक्षा गर्न जो कोही पनि स्वतन्त्र थिए। तर आदिमाता यो कुरा स्मरण रहोस्, मैले उपेक्षालाई उपेक्षा गरिनँ, उपेक्षाबाट पलायन गरिनँ, उपेक्षालाई घृणा गरिनँ। मैले उपेक्षालाई सम्भव भएसम्म शीर्ष स्थानमा राखेर समादर गरेको छु। यो प्रतिशोध होइन, हार्दिक कृतज्ञता ज्ञापन हो। प्रशान्त कुरा समाप्त गरी फिस्स हाँस्छ, आँखा चिम्लिन्छ, शिर अलिकति जुगाउँछ। मार्ताको अनुहारको बादल झन् घनीभूत हुन्छ। प्रशान्त, तिमीले सुनाएको कुरा सत्य भए प्रेमभन्दा अहङ्कार कसरी महान हुन सक्छ? आदिमाता, सबै प्रेम अहमयुक्त हुन्छन्, सबै अहम प्रेमयुक्त हुँदैनन्। कुरा स्पष्ट गर, म बुझ्न सक्दिनँ। मार्ताको स्वरमा फेरि घुर्कीको रङ चढ्छ। प्रशान्त ओठका कुना कुनामा मुस्कुराउँदै आँखा खोल्छ। मानव जाति र सभ्यताको इतिहास साक्षी छ। सबै मानवीय क्रियाकलाप अहमयुक्त थिए, छन् र हुनेछन्, तर प्रेमयुक्त थिएनन् र छैनन्। एकमात्र हिटलरको उदाहरण पर्याप्त छ। उसमा एक प्रेमीको अहम भावना थियो, तर त्यसभन्दा प्रभावशाली जातीय श्रेष्ठता र प्रभुत्वको अहम भावना थियो। नेपोलियन पनि प्रेमी थियो, तर इतिहासका लागि उसको प्रेमभन्दा बढी शक्तिशाली निर्णायक कुरा राजनीतिक महत्त्वाकांक्षा र विश्व विजयको अहम भावना थियो। प्रशान्त, पृथ्वीमा प्रेमको अभाव छ, त्यसैले महान पनि छ, आवश्यक पनि छ। तिम्रै भनाइअनुसार पनि विश्व इतिहास अतीतदेखि वर्तमानसम्म अहङ्कारले पीडित छ, प्रभावित छ, तर अहङ्कारले पीडित विश्वलाई प्रेमको आवश्यकता छ। त्यसैले प्रेम अहङ्कारभन्दा महान छ। बुद्ध पुरुषहरूका महानताका गीत यसकारण गाइन्छन् कि ती प्रेमका अग्रदूत हुन्। मार्था बिचैमा कुरा काट्छन् र जे भन्छन् तिनी आफैलाई सन्तोषप्रद लाग्छ। आदिमाताको कुरा सत्य मान्न सकिन्छ, कारण त्यो एक आम सत्य हो, लाखौँ करोडौँ मानिसहरूले मानिआएको सत्य हो। तर मेरो प्रेम त्यति महान थिएन। एक युवतीलाई पनि प्रेम नगर्ने जिसस झैँ म महान विश्वप्रेमी थिएन। म त एक युवतीको अयोग्य प्रेमी मात्र थिएँ। महानताको गुण थिएन मसित। असफल प्रेमीहरू विश्वप्रेमका गफ हाँक्दैनन्, विश्व विजयका सपना देख्दैनन्। प्रशान्त नचाहँदा नचाहँदै पनि केही अशान्त हुन्छ। एउटा विद्युत हाँसो संयमको परिधिबाट बाहिर निस्कन्छ। प्रशान्त, म क्षमा प्रार्थी हृदय बोकेर यति नजिक आएको छु। किन अस्वीकारमाथि अस्वीकार गरिरहन्छौ यसरी? के तिमीलाई प्रेममा विश्वास नै छैन त? मार्ता साह्रै नै निराश हुन्छन्। आदिमाता, प्रेममा विश्वास गर्दिनँ भन्दिनँ, कारण मैले प्रेम गरेको थिएँ। म प्रेममा विश्वास गर्छु, तर क्षतिपूर्तिमा विश्वास गर्दिनँ। कृपया मलाई क्षतिपूर्ति दिने प्रयास नगर्नुहोला। मार्था अवाक बन्छन्। तिनले यस कोणबाट कहिले पनि विचार गरेकी थिएनन्। मनको एक विशिष्ट खण्ड जसको अस्तित्व तिनलाई थाहा थिएन अचानक उज्यालिन्छ। तिनी चुपचाप आदि गृहबाट बाहिर निस्किन्छन्। बाहिर टह टह जुन लागेको हुन्छ। तिनी छिटो छिटो आदि मन्दिरको बाटो लाग्छन्। बाटोमा कुनै उल्लु कराउँदैन। सदा